नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण सरसता र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना शनिबार बाहेक हरेक दिन अपरान्न चार बजेको नेपाली खबरपछि पाँच बजेसम्म काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला यस कार्यक्रमका प्रायोजक पल्पल ओनियन केस तेल कपाल झर्नबाट रोक्न नयाँ कपाल उमार्न सहयोग गर्न कपालको चाया हटाउन कपाल कालो बनाउन आज पल्पल ओनियन पल केस तेल प्रयोग गर्नुहोस् सम्पर्क अन्ठानब्बे पाँच दस एकसठी दुई सय छयालिस नाइन एट फाइभ वान जिरो सिक्स वान टू फोर सिक्स नमस्कार कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी एकजना लोकप्रिय कलाकार वरिष्ठ कलाकारको साथमा उपस्थित हामी भइसकेका छौँ कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि आजको कार्यक्रम लोक सिर्जनामा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ हाम्रो साथमा आज कुराकानी गर्न आउनुभएको छ वरिष्ठ लोक तथा दोहोरी गायक सर्जक समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ राजनीतिज्ञ पनि हुनुहुन्छ र संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुर जिल्लाका अध्यक्ष हुनुहुन्छ मिठाराम केसी श्री मिठाराम केसी केसीज्यूसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ उहाँले गाउनुभएका गीत सङ्गीतको बारेमा पनि चर्चा परिचर्चासँगै उहाँले गाउनुहुने गीत सङ्गीत पनि गाउनुभएका गीत सङ्गीत पनि हामी केही उहाँको मुखार बिन्दुबाट पनि हामी समेट जमर्कोमा रहनेछौँ त्यसैले आजको कार्यक्रम सोचे भन्दा पनि विशेष रहनेछ र तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक सिर्जना सुनेर हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं सुरुवातमा आज तपाईँ ज जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना जो जो बिरामी हुनुहुन्छ अस्थ हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौ हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायक सर्जक समाजसेवी राजनीतिज्ञ श्री मिठाराम केसी दाई दाई नमस्कार अनि स्वागत छ कार्यक्रम लोक सिर्जनामा धन्यवाद पनि हजुर आज मात्रै भर्खरै होइन बिहान मात्रै नेपालीहरूको महान ठुलोको रूपमा दोस्रो ठुलो पर्व तिहारको विषयमा एउटा देउसी भैलो गीत पनि सार्वजनिक गर्नुभएको छ उक्त गीतको हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ धन्यवाद र तिहार सँगसँगै हामीले यो गीत जुन ललितपुरको चिनारी ले तपाईँलाई पनि स्वागत गरेका छौँ र सम्पूर्ण श्रोतालाई पनि स्वागत गरिसकेका छौँ र यो वास्तवमा ललितपुर जिल्लाकै गीतको रूपमा र सबैले ललितपुर को बारेमा जान्न चाहनुभयो भने छरलङ्ग पनि हुनुहुनेछ त्यसरी बनाइएको यो गीतबाट आजको कार्यक्रमको ढोका उघारेका छौँ र आज हामी अन्तरङ्गको कुराकानी पनि गर्नेछौँ र जुन देउसी भैलो गीत सार्वजनिक गर्नुभएको छ सा होइन त्यो सँगसँगै अहिले भर्खरै भनौँ अत्यन्तै समय मिलाएर तपाईँले हाम्रो लो कार्यक्रम लोक सृजनालाई समय पनि दिँदै हुनुहुन्छ हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ र गीतको बारेबाट हामी कुराकानी गरौँ क्यारे देउसी भैलो गीत जुन भर्खरै सार्वजनिक भएको छ हजुर धन्यवाद भाइ यो देउसी भैलो अहिले आज सार्वजनिक भएको देउसी गीतको बारेमा मैले भन्नुपर्दा यो हामी सधैँ हरेक वर्ष आउँछ यो पर्व हरेक वर्ष कलाकारहरूले सर्जकहरूले गीत देउसी गीत भैलो गीत बनाउनुहुन्छ देउसी भैलो खेल्ने घर घर जाने प्रचलन छ हाम्रो तर यसपालि मलाई यहाँ यो रेडियो मार्फत समग्र आदरणीय दर्शक श्रोता माझ मैले बोलिरहँदाखेरि अलि मन भक्कानिँदै मनलाई अलि गरुङ्गो बनाउँदै मैले देउसी भैलोको बारेमा आज प्रस्तुत आज सार्वजनिक भएको गीत देउसीको बारेमा अलि अलि मन गरुङ्गो बनाउँदै मैले भन्नुपर्ने हुन्छ त्यो के त भन्दाखेरि सामान्यतया त ता प्रचलन देउसी भैलो खेल्ने अनि पैसा दक्षिणा जम्मा गर्ने होइन यो चलन चल्दै आएको पनि हो तर मैले यसलाई चाहिँ मैले जति पनि पाँचवटा योसम्म पाँचवटा देउसी तिहारको देउसी भैलो गीत मेरा छन् आज प्रामा आज सार्वजनिक भएकोसम्म विषयवस्तुमा आधारित समसामयिक विषयलाई समेटेर देश जनता माटोले भोगेका कथा व्यथा तत्कालका घटनाहरूलाई समेटेर मैले घटनामा आधारित गीतहरू बनाउने गर्छु देउसी भैलै पनि हजुर हजुर पैसै मात्र उठाउने खालको त्यो देउसी भैलोमा प्रसारण भएका कुराहरू पनि सञ्चार माध्यमबाट प्रसारण भएका देउसी भैलो पनि दक्षिणा नै माग्ने दक्षिणा पुगेन थप्नुहोस् भन्ने आदि इत्यादि भट्ट्याइमा त्यो खालको चलन छ तर मैले गरेकोमा त्यो छैन र अहिले बचाउनको बचाउनु हो देउसेलो खेल्नुपर्छ र अहिले पनि मैले किन दुःख साथ म किन अलि मन गरुङ्गो भारी बनाएर भन्दैछु भने त्यो गीतको बारेमा हजुर भर्खरै दसैँभन्दा केही समय अगाडि देशमा ठुलो बाढी पहिरो गयो त्यो बाढी पहिरोबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो धेरै जन धन र आफ्नो पैतृक सम्पत्ति गुमाउनु बास बाँसगाँस धेरैको गुमेको छ होइन कति अझै पनि कति बेपत्ता भएकोको भएका मान्छेहरूको अहिले पनि केही मान्छे अझै पनि बेपत्तै छन् होइन अब कति अब भेटिए कति मरे कति भागेर ज्यान बचाए यही यही सेरोफेरोलाई लिएर यही घटनाको सेरोफेरोमा रहेर माफ होला त्यही घटनाको सेरोफेरोमा रहेर मैले देउसी गीत बनाएँ र अलि हतार हतार पनि भयो तयार गर्न तयारी गर्न यो छोटो समयमा तयारी गर्नलाई मलाई अलि गाह्रो गाह्रो पनि भयो र हिजो बेलुका राति एक बजेसम्म बसेर त्यसलाई चाहिँ अब सम्पादन सिद्ध्याएर युट्युबमा आज मात्रै हो फुलचोकी कलाकर्मी कर्मी बाट आज बिहान मात्रै सात बजेको समय राखेर त्यो सार्वजनिक भयो हजुर पक्कै पनि नेपालीहरूको सबैभन्दा ठुलोमा दोस्रो ठुलो पर्व तिहारको विषयवस्तुमा जुन संस्कृति बचाउनको लागि भने भनिन्छ र सँगसँगै सन्देश जोड्नु भएको छ जुन बाढी पहिरोले जिल्लागत हिसाबले हेर्दाखेरि पनि हाम्रो समग्र देशका लगभग जिल्लाहरूमध्ये दे, ललितपुर जिल्लालाई अलिकति बढी नै प्रभाव पार्यो त्यसले गर्दा पनि अत्यन्तै अहिलेको अहिलेको ताजा अनुसार बागमती प्रदेशभित्रै हजुर बाढी अलि बढी केन्द्रित रह्यो होइन भेलबाडी र काभ्रेज जिल्लामा बढी र दोस्रोमा ललितपुर जिल्ला त्यस पछाडि तेस्रो सिन्धुली सिन्धुपाल्चोक यसरी मकवानपुर भने भनिहालेँ मैले अब उनै बागमती प्रदेश नै अलिक प्रभावित भएको छ प्रभाव पर्यो तर बागमती प्रदेशभित्रै त्यो बागमती प्रदेश प्रभावित हुँदा बाहिरबाट आएर बसोबास गर्ने वा बाहिरबाट यात्रा गरिराख्नु भएको यात्रुहरू समेत पर्नु पार्न भएको भएर यो देशैभरिको पीडा हो र त्यो पीडालाई समेटेर नेपाल सम्पूर्ण नेपालीहरूको पीडाको रूपमा मैले लिएँ र सबैले त्यही पीडाको रूपमा बुझ्नुपर्छ दुःख अहिले भ्यालीभित्र पर्यो ललितपुर जिल्ला पर्यो काभ्रे जिल्ला पर्यो होइन हामी नेपाली नेपालभरिका सबै नेपालीलाई दुःख पर्यो भन्ने म सम्झन्छु र सबैले यसरी बुझ्नुपर्छ किन हामी नेपाली जहाँ रहे पनि जहाँ भत्के पनि नेपाल भत्किन्छ जहाँ बिग्रे पनि नेपाल बिग्रिन्छ भन्ने मलाई लागेर हजुर मैले पक्कै पनि एउटा वास्तविकतालाई चित्रण गरेर देउसी भैलो गीत गीतको बोल पनि रहेको छ देउसी भैलो ढल्यो नि ढल्यो हजुर जसमा तपाईँसँगै मिठाराम केसीसँगै प्रदुन्न घले आवाज सजाउनु भएको छ साथ दिनु भएको छ ज्ञानु केसीले साथ दिनु भएको छ विदुर घिमिरेले साथ दिनु भएको छ शशी पुनले साथ दिनु भएको छ पुष्पा लामी छानेले साथ दिनु भएको छ दिनेश खड्काले साथ दिनु भएको छ पर्मिला पुनले साथ दिनु भएको छ कोपिला कार्की घिमिरेले साथ दिनु भएको छ शर्मिला थापा मगरले साथ दिनु भएको छ सुन्तली खड्काले साथ दिनु भएको छ कैलाश बजगाईले साथ दिनु भएको छ रामप्रसाद घिमिरेले साथ दिनु भएको छ निरबहादुर थापा मगरले साथ दिनुभएको छ र सिर्जना लय तथा शब्द तपाईँ मिठादाम केसिकै रहेको छ र यो गीतको हामी धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ किनकि जुन किसिमको चोट पर्यो ललितपुर जिल्लामा मात्र नभएर देशका धेरै जसो ठाउँहरूमा जुन किसिमको घटना घट्यो बाढी पहिरोले जुन किसिमको घटना घटायो प्रभाव पार्यो सबैलाई एउटा सम्झिँदै होइन त्यो किसिमको दुःखलाई तपाईँले चित्रण गर्नुभएको छ त्यसैले योगी सबैले हेरिदिनको लागि र सबैले सुनिदिनको लागि र जसरी हुन्छ सपोर्ट गरिदिनको लागि पनि कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट आग्रह पनि गर्दछौँ हजुर धेरै धन्यवाद तपाईँलाई हजुर अब यो गीतको कुरा गरिहाल्यौँ होइन एक टुका यो गीत पनि सुनाउनुहुन्छ यति बेला हुन्छ हामीले जाँदा जाँदै ओरिजिनल गीत पनि हामी सुनाउनेछौँ जे हो त्यही यथार्थ चित्रण गरेर मैले लेखेँ सङ्गीत भाका हालेँ होइन अब हामी अहिले भर्खर तपाईँले नाम लिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद सबै गायकला गाई कला, गायिका कलाकारहरूको नाम पनि घन्ट्रै छ धेरै धेरै धन्यवाद मैले दुई दुई तिन हर गाउँछु ढल्यो नि ढल्यो घर गोठै ढल्यो ढल्यो नि ढल्यो घर गोठै ढल्यो हेर्दामा हेर्दै घर लम्मै ढल्यो हेर्दामा हेर्दै घर लम्मै ढल्यो बाटा र घाटा पुल पुले बाढीले बगायो बाटो र घाटो पुल पुले सा पहिरोले बगायो ए भाइ म आउन सकिन ए दाजै अर्को साल भेटौँला दिदी बहिनीको बाटोघाटो भत्कियो म आउन सकिनँ अर्को साल भेटौँला भन्दै यो अब त्यस्तो छ दाजु बहिनीले गाएको गीत चाहियो ए हजुर हजुर पक्कै पनि हामी एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन चाहन्छौँ र विशेष गरेर यो एउटा वास्तविकतालाई चित्रण गर्नुभएको छ त्यसैले पनि हामीले जोड गरिरहेका छौँ सबै नेपालीले सुन्नुपर्छ सबै नेपालीले हेर्नुपर्छ यो सबैको पीडा हो एउटा नेपालीको मात्र होइन एउटा जिल्लाको मात्र होइन समग्र देशको चिन्ताको विषय पनि हो सकेसम्म यस्ता किसिमका घटनाहरू अब नघटोस् होइन दैविक प्रकोप पनि हो यस्तो किसिमको प्रकोपहरू नाउस पनि भन्न चाहन्छौँ कार्यक्रम लोक परिवारको तर्फबाट र अब तपाईँको बाल्यकालदेखि अगाडि बढौँ हामी मिठाराम केसीको बाल्यकाल कहाँ बित्यो होला होइन कस्तो रह्यो होला भन्ने श्रोता अनि दर्शकको पनि जिज्ञासा हुन्छ छोटकरीमा हजुर मेरो जन्म थलो ललितपुर जिल्लाको साबिक ले गाविस वडा नम्बर सात अहिले गोदावरी नगरपालिका वडा नम्बर छ मेरो जन्म थलो र म त्यहीँ हुर्केँ त्यहीँ बढेँ अहिले पनि मेरो थास बास त्यहीँ नै छ म त्यहीँबाट अगाडि बढेको हजुर बाल्यकालमा गीत सङ्गीतप्रति कतिको रुचि राख्नुहुन्थ्यो भाइ बाल्यकालदेखि नै रुचि राख्ने भएर नै होला अहिले पनि अहिलेसम्म पनि गीत सङ्गीतलाई छोड्न सकिएको छैन अझै अझै माया गीत सङ्गीतप्रतिको त्यो माया लगाव अझै प्रगाढ बन्दै गएको छ र म त्यही गीत सङ्गीतलाई माया गर्दै अगाडि बढिराखेको छु र तपाईँले भने जस्तै बाल्यकालदेखि नै गुनगुनाउने गीत सुन्ने होइन अब काठ क्षेत्र हो नेपालको राजधानीको काठ क्षेत्रमा जन्मेर हामी काठ क्षेत्रमा धेरै गीतहरू सुन्थ्यौँ गुनगुनाउँथ्यौँ त्यही गतिले अहिलेसम्म पनि लागिरहेको छु र मेरो लोक मतलब गीत सङ्गीतप्रतिको लगाव माया सानैदेखि अहिलेसम्म पनि उत्तिकै छ यथावतै छ हजुर धन्य कति दशक भयो दाई हजुर नेपाली गीत सङ्गीतको फाँटमा हुमिनु भएको अब कस कसबाट हिसाबले अब सामान्यतया गाउँ घरमा मेलापात यसो पानी पन्धेरा होइन अब स्कुल जाँदा आउँदा पनि हरेक कुरामालाई जोड्दै जाँदा त्यति बेला भन्ने हो भनेदेखि अब झन्डै चाली चार दशक अगाडिदेखिको कुरा हो बाल्यकालदेखिदेखि अहिलेसम्म आउँदाखेरि चालिसकोहारीबाट अनि अब त्यसलाई अब यसो सुन्ने रेडियो सुन्दै सुन्दै जाँदा रेडियोमा गीत सुनिन्थ्यो अरू कहीँ पनि केही पनि हुँदैन थियो त्यति बेला सुन्ने रेडियो नेपाल टेलिभिजन पनि अलि पछि आएको हो रेडियो नेपाल मात्रै थियो रेडियो नेपालमा चाहिँ अरूले गाएको सुन्दा आफूलाई पनि रहर जागेर रेडियो नेपालतिर छिरेको चाहिँ सैतिस अडतिस सालतिरको कुरा दुई हजार सैँतिस अडतिस सालतिरबाट अडतिस रेडियो नेपालतिर छिरेर भयो जोडिएर अब त्यहाँको विभिन्न समय विभिन्न चाहिँ नि पर्व होइन विभिन्न वार्षिक पर्व विभिन्न अब अबहरूमा भाग लिँदै आ आ आएको चाहिँ अब सैँतिस अडतिस हजुर त्यति बेला रेडियो नेपालमा पुग्न पनि निकै कठिन थियो होला कठिन थियो कसरी पुग्नु भएको थियो एउटा कुरो त अब के थियो भने रेडियो नेपालभित्र छिर्न अहिले पनि त्यतिकै कडाइ छ त्यति बेला नै गेटबाट छिर्ने गेट पास पाउने गाह्रो हुन्थ्यो हजुर अनि अर्को कुरो रेडियो नेपाल कहाँ छ भनेर खोज्दै जाँदाखेरि अब त्यहाँ कोही नचिनेको पहिला प पहिला म त्यहाँ पुग्दा मैले कोही पनि चिनेको थिइनँ गीत सुनेको थिएँ गीत गाउने मान्छे त त्यहीँ वरिपरि भेटिन्थेँ तर उहाँहरूलाई म चिन्दिनँ थिएँ नि त होइन किनकि अहिले जस्तो गीत हे सुन्ने मात्रै होइन हेर्न नि पाइन्थ्यो अनि यो कलाकारलाई त्यहाँ भेट्ने बित्तिकै ओहो यो त फलानु कलाकार यो गीत गाउनुभएको छ उहाँलाई भेट्ने भनेर भन्ने कुरो सहजै चिनिन्छ त्यो बेला त गीत त सुनेको हो रेडियोमा नाम पनि भनेकै हो तर त्यो नामले त्यहाँ मान्छेको अनुहार हेरेर चिनिँदो रहन्छ होइन त्यो ढङ्गले जाँदाखेरि त्यहाँ धेरै गाह्रो हुन्थ्यो पहिला पहिला त बुझ्नकै लागि त्यहाँ यसो दुई दुई चार दिन त दुई चार पटक लगातार नभइकन दुई चार पटक बल्ल बल्ल छिरेर पनि दुई चार पटक त त्यहाँभित्रको यसो रहनसहन त्यहाँभित्र कहाँ के रहेछ कसले के भन्छ को कसरी हुन्छ गीत गाउन कहाँ पुग्नुपर्छ कसलाई भेट्नुपर्छ भन्ने त्यो बुझ्दैमा मेरो दुई चार पटक त्यस्तै गएको थियो कसलाई सम्पर्क गर्ने कसलाई भन्ने म जस्तै धेरै दे अब देशभरिबाट आउने कलाकारहरू इच्छुक कलाकारहरू हुनुहुन्थ्यो अब को कर्मचारी को कलाकार अनि को त्यहाँको स्थायी कलाकार को बाहिरका कला कलाकार अब छुट्याउन गएको हुन्थ्यो गर्दा गर्दै अनि कोही अब बाजा बजाउने दाईहरू भाइ दाईहरू भाइहरू त कमै थिए हुनुहुन्छ सबै दाजुहरूलाई भेट हुने अनि फेरि अब उहाँहरूसँग कुराकानी गर्ने होइन सङ्गीत गर्ने भाइहरू दाजुहरूसँग अनि त्यहाँबाट बिस्तारै अनि आफू कहाँ छिर्ने भन्ने कुरो उहाँहरू मार्फत अनि बिस्तारै छिरियो अनि गीत गाउने कुरामा सहभागी भयो जसले गर्दा आजसम्म पनि नेपाली लोकदोरी गीत सङ्गीतको फाँटमा अनवरत रूपमा लागिरहनु भएको छ तपाईँले विशेष गरेर सन्देशमूलक गीत जुन हामीले अघि पनि कुरा गऱ्यौँ आजै सार्वजनिक भएको गीत होइन त्यो पनि सन्देश एउटा सन्देशमूलक गीतको रूपमा हामीले पाउँछौँ संविधानसँग सम्बन्धित संविधानको बारेमा पनि गीतहरू बनाउनु भएको छ गाउनु भएको छ सिर्जना गर्नु गर्नुभएको छ सँगसँगै माया प्रेमका गीतहरू पनि थोरै हजुर समेट्नु भएको छ गल्ती नगर यसमा पनि सन्देश सहितको छ छेन हजुर तिहारका गीत सङ्गीतहरूमा पनि सङ्ख्यात्मक हिसाबले धेरै नै बनाउनु भएको छ र सँगसँगै ललितपुरको चिनारी हामीले कार्यक्रमको सुरुवातमा सबैलाई स्वागत गर्ने क्रममा पनि हामीले समेट्यौँ यो पनि विशुद्ध सन्देश ललितपुरको एउटा चिनारीको रूपमा पनि परिचित भएको छ र लगभग गीतहरूको हिसाबले गर्दा रेडियो नेपालमा पनि पहिला त अब कति गाउनु भयो त्यसको लेखाजोखा पनि छैन होला अब त्यो पहिला त भनिहालेँ नि मैले बल्ल बल्ल छिरियो अब त्यहाँ लेखाजोखा आफूले राख्ने कुरो हुँदैन थियो रेडियो नेपालले पनि अब विभिन्न कार्यक्रमहरू आयोजना गर्थ्यो होइन वार्षिक रूपमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन सात गत्यलाई मध्यनजर राखेर रा, प्रतियोगितात्मक होइन अब सम्मेलन लोकगीत सम्मेलन आधुनिक गीत सम्मेलन प्रतियोगिता र फुलबारी फुलबारी कार्यक्रम भनेर वार्षिक अर्धवार्षिक रूपमा विभिन्न पर्वहरूमा आउँथे ती क पर्वहरूमा अनि अर्को रेडियो नेपालबाट त्यो सुरुमा अन्त कतै अवसर नभएको बेला गीत गाउनेहरूले अन्त कहीँ अवसर नपाउने कुनै त्यस्तो रेकर्डिङ स्टुडियोहरू अहिलेको जस्तो नभएको केही पनि नभएको बेला त्यही इच्छुक मान्छे कलाकारहरूलाई नयाँ सिरि ज के अरे प्रतिभाहरूको अलिअलि भए पनि त्यहाँ यसो समेट्ने चौतारी कार्यक्रम चौतारी भनेर राखेको थियो त्यो हप्ताको एकचोटि प्रसारण हुन्थ्यो आधा घन्टा त्यो जम्मा देशैभरिका कलाकारहरू जम्मा देशैभरिका कलाकार हुन हुने अनि दुई लाइन दुई टुक्का बढीमा तिन टुक्का नत्र दुई टुक्का के गाउने हो त्यहाँबाट चाहिँ हस्त नमस्कार भन्ने हिँड्ने त्यतिका लागि पनि धेरै लडियो धेरै के गाइयो त्यसको लेखाजोखा भएन अरू प्रतियोगितामा गाइएका गीतहरू पनि त्यो पनि प्रतियोगिताभरि हुन्थ्यो त्यो प्रतियोगिता पछाडि सायद रेडियो नेपालले त्यसलाई सुरक्षित राखेको हुन्न होला जस्तो लाग्छ है अनि अरू सम्मेलनहरू अलिक लोक अरू कार्यक्रमहरूमा गाएको छुट्टै कुरा हो अब औपचारिक रूपमा रेडियो नेपालमा मलाई लाग्छ अहिले नै हुनपर्ने गीत चाहिँहरू चाहिँ केही केही मैले रेडियो नेपालबाट दुई हजार एकाउन्न सालमा स्वर परीक्षा पास गरेपछि हजुर त्यस पछाडि गाएका केही गीतहरू तर थोरै सङ्ख्यामा रेडियो नेपालमा गीत गाएको छु त्यो अवसरै नपाउने अवसरै नपाउने त्यही कारणले गर्दा अब कति धाउने अब बाहिर अनि स्टुडियोहरू खोल्न थालेपछि त्यहाँ धाउनुभन्दा बाहिर नै बरु अब अलिक सजिलो हुने भएपछि बाहिरै धेरै गीत गाउने काम गरियो हजुर अहिले त आफूलाई मन परेको स्टुडियोमा गएर गीत गाएर आफूलाई मन परेको अहिले त युट्युब च्यानलबाट होइन हजुरको पालामा अडियो क्यासेट थियो त्यसपछि सिडी आयो बिसिडी आयो र अहिले त डिजिटल छ मेरो पालाको सुरुवातीमा त त्यो पनि थिएन अडियो पनि थिएन क्यासेट पनि थिएन नि त मैले भनिहालेँ नि मात्रै रेडियो नेपाल रेडियो हो त्यहीँ गएर गाउनु पर्थ्यो त्यहाँ जे बोल्यो जति गाइयो त्यति नै हो अब कति सुन्ने कति सुनेन कति सुरक्षित छन् कति छैनन् त्यो रेडियो नेपालले जान्ने कुरा हो त्योभन्दा बाहेक अलि धेरै पछाडि मात्रै हो अनि अब अडियोको चलन हजुर हजुर त्यति बेलादेखि अहिलेसम्म निरन्तर नेपाली गीत सङ्गीतको लागि तपाईँले आफ्नो छुट्टै किसिमको योगदान दिलाउनु भएको छ दिनुभएको छ हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ अब तपाईँले गाउनुभएका केही गीतहरू दुई तिनवटा गीतहरू एक एक हरब एक एक टुक्का हामी सुन्छौँ कुन कुन सुनाउनुहुन्छ गल्ती नगर ललितपुरको चिनारी पनि एक टुक्का हामी सुनौँ संविधानको विषयमा पनि गीत गाउनु भएको छ होइन देउसी भैलो ढल्यो नि ढल्यो आज भर्खरै सार्वजनिक भएको त सुनाइसक्नु भएको छ होइन अब हामी दुई तिनवटा गीत सुन्छौँ एक एक टुक्का अब तपाईँले ललितपुरको चिनारी त अहिले भर्खरै तपाईँको हाम्रो रेडियोबाट प्रसारण भएको छ गरिसक्नुभयो बजाइसक्नु भएको छ आज अनि श्रोताहरूले सुनिसक्नु भएको छ ललितपुरको चिनारी त्यो त्यो भयो भने अर्को ललितपुरको चिनारी नै भाग दुई अब आउँदैछ आएकै छैन त्यो चाहिँ तयारी भइसक्यो रेकर्डिङ भइसक्यो हजुर म्युजिक भिडियो बनाउन बाँकी छ तिहार पछि लगत्तै आउँछ होला किन बनाएको दोस्रो भागभन्दा ललितपुर धेरै ठुलो भूगोल छ ललितपुर मान्छेले हेर्दा जावलाखेल, लगनखेल कुपन्डोल यही यही मासे पेरिफेरीमा म ललितपुर पुगेको छु नि पल्लो छेउमा चाप्पा गाउँसम्म पुगेको छु हजुर भन्ने कुरो छ चाप्पा गाउँबाट चालिस किलोमिटर उता दक्षिण ललितपुर छ जहाँ मकवानपुरसँग जोडिन्छ जहाँ काभ्रेसँग जोडिन्छ झन्डै झन्डै नजिकै सिन्धुलीसँग पनि जोडिने जिल्ला हो त्यसरी त्यो ठुलो भेगलाई त्यो ठुलो भेगभित्र भूगोलभित्र रहेका सांस्कृतिक ऐतिहासिक महत्त्वका ती, ती धरोहरहरू मेरो पहिलो गीतले ललितपुरको चिनारीले समेट्न नसकेको भएर अहिले दोस्रो भागमा समेट्ने कोसिस गरे जति पहिलो भागमा छुटेका छन् सबैलाई जमरको हजुरलाई सिङ्गो जमर ललितपुरलाई चिनाउने जमरको हो त्यो अर्को तपाईँले अघि भन्नुभयो गल्ती नगर जुन गल्ती नगरको प्रसङ्ग चाहिँ के हो भने भूकम्प आयो जब देशमा गयो हो कोरोना अझ कोरोना कोरोना भूकम्प पछाडि त देउसी भैलोै बनाएको छु मैले भूकम्प पीडित छाप्रामा बसेका टहरामा बसेका जनताहरूको बारेमा बनाएको छु देउसी भैलो त्यस पछाडि कोरोना त्यो महामारी कोरोना महामारीबाट विदेशमा गएका विदेशीका थुप्रै नेपालीहरू त्यहाँबाट पनि कतिपय लखटेर कतिपय मुगलानबाट चाहिँ नि हिँड्दै हिँड्दै अब नजिकको राष्ट्र भारतबाट हिँड्दै हिँड्दै भित्रिएँ र यहाँ आइसके पछाडि त्यो कोरोनाको महामारीमा को, को चपेटामा धेरै मान्छेको ज्यान गयो अनि त्यसैबाट चाहिँ मैले के लेखेको भने गल्ती नगर होइन अब यो देश विदेशमा होइन अब नेपालमै बस्नुपर्छ नेपाल नै सुन्दर छ अब नजाऊ दुःखतिर गएर गएन आखेर ने, ने, नेपालमै आउनु पर्दो रहेछ दुःख पर्दा त हामी यहीँ जम्मा भयौँ त्यस कारणले यही नेपालभित्र बसौँ अनि चेलीबेटीहरू सहर होइन गाउँमै बस्नुहोस् तपाईँहरू पनि सहर केन्द्रित नहुनुहोस् भनेर हजुर हामी एक टुका सुन्छौँ त्यो चाहिँ त्यहाँ मलाई ठ्याक्कै कुन उठाउने भन्ने टुक्का है जुन टुक्रा मन्दा पनि हुन्छ त्यो त्यसको म अहिले टुक्का स्थायी गरौँला मेरो के थियो भनेदेखि केटाले उठाउँदाखेरि लास्टको अन्तिमको नि तपाईँको त्यो ऊ हो केटा मान्छेले गल्ती नगर गल्ती नगर गल्ती नगर स्वर्ग झैँ गाउँ छोडी सर नझर केटाको अन्तिमको यसलाई ठेगो हजुर हजुर ठेगो र केटीले गल्ती गल्ती नगर गल्ती नगर यही नेपाल स्वर्ग छ मगलन नझर आ, यो खालको सकेसम्म गाउँबाट सहरतिर सकेसम्म नजानु गए पनि गाउँकै मायाको साथमा जाने र सकेसम्म देशबाट विदेशतिर नजानु आफ्नै देशमा आफ्नै गाउँमा फर्किनुपर्छ भन्ने किसिमको सन्देश दिन खोज्नु भएको थियो होइन यो गीत र सँगसँगै संविधानको विषयमा पनि गीतहरू बनाइरहनु भएको छ र सबै सापेक्ष गीतहरू विशेष गरेर बनाउँदै आइरहनु भएको छ नेपाली गीत सङ्गीतको लागि अत्यन्तै ठुलो योगदान छ र अब जुन तरिकाले धन्नै दुई हजार एकाउन्न साल भनेपछि तिस वर्ष तिन दशक त रेडियो नेपालबाटै गीत गाउन औपचारिक रूपमै गाउन लाग्नु भएको सुरु गरिसक्नु भएको समय भइसकेछ र अहिलेसम्म आइपुग्दा नेपाली गीत सङ्गीतलाई त्यतिकै समय पनि दिइरहनु भएको छ गीतहरू सार्वजनिक गरिरहनु भएको छ आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ भाइ धेरैको गुनासो हुन्छ यो विषयमा बाटोमा सन्तुष्टि भनेको आफैमा आफ्नै मनभित्रको सन्तुष्टि हो अब आर्थिक बाटो मैले भनिहालेँ नि मैले बनाएका गीत सुन्ने र हेर्ने सायद सङ्ख्या कमै हुन हुन हुनसक्छ किनकि त्यहाँभित्र उसृङ्खलपन छैन उतौलोपन छैन हेर्दाखेरि अलि रमाइलो सुन्दा र हेर्दा रमाइलो पन अलि मबाट त्यति होला सन्देश दिन खोजिन्छ अनि मैले बनाएको म्युजिक भिडियो पनि शब्दअनुसारको सब शब के अरे म्युजिक भिडियो बन्छन् त्यसैले अब ती हेर्नेको सङ्ख्या कम होला अब अरू कुरो अब आर्थिक रूपमा कति भन्ने कुरो त हिजो तपाईँले भने जस्तै सुरुवातमा एउटा चक्का निकालिन्थ्यो चक्का बरु अब साथीभाइहरूसँग यताउता लगाउन यति लिनुदिनुहोस् भनेर अनुरोध गरेर नि बेच्न सकिन्थ्यो त्यति बेला त्यसरी अब कमाउने कुरो हुन्थ्यो लगानी कम हुन्थ्यो त्यतिखेर होइन त्यति बेला लगानी कम हुँदा नि पचास रुपियाँमा एउटा गीत बेच्दा नि दुई साइडको दुई तर्फको गीत बेच्दा नि पचास रुपियाँले बेच्दा नि सायद त्यति बेला चाहिँ अलिअलि हुन्थ्यो होला त्यस पछाडि सिडी बिडी बिसिडीहरू आउन थाले त्यो पनि बेचिन्थ्यो अलिअलि गर्दाखेरि सजिलो हुन्थ्यो होला त्यस पछाडि तपाईँको यो सिआरबिटी पिआरबिटी भन्ने चलन आयो त्यो बेलादेखि अहिले अहिले युट्युबको चलन आएको छ अब यो त झन् अन्योल हो यो अदृशित छ क्या यसमा युट्युबबाट भन्नुहुन्छ कसैले सोचे भन्दा बढी बढी कमाएको छ कसैले लगानी लगानी पुरै डुबेको छ कसैको त लगानी भन्दा अब दस गुणा बिस गुणा पनि आएको होला त त्यो केमा आधारित छ भनेदेखि हेर्दा सुन्दा भन्दा पनि हेर्दा अहिले चाहिने मान्छेहरूको आँखा झट्ट कहाँ पुग्छ सुन्ने चलन अलिक कम छ हेर्ने चलन बढी भयो त्यसैले आर्थिक रूपमा सन्तुष्टि भन्ने कुरो त मनैले मनै सन्तुष्ट राख्ने भन्दा बाहेकहरू छैन सन्तुष्ट हुन सक्दैन हजुर अब तपाईँ संस्थागत हिसाबले पनि विशेष गरेर लोकदोरी दोहोरी गीत सङ्गीतसँग जोडिनु भएको नाताले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ संस्थागत हिसाबले कस्तो भइरहेछ अब संस्थागत हिसाबले तपाईँको अब विभिन्न खालका अनुभवहरू छन् होइन विभिन्न खालका घटना परिघटनाहरू छन् संस्था एक आफैमा तपाईँले भनिसक्नुभयो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन संस्थागत हिसाबले मलाई मेरो अनुभव मलाई कस्तो लागेको छ भन्दा यसको नामअनुसारको काम हामीले दिन सकेका छैनौँ म जिल्ला अध्यक्ष मभन्दा मा माथि प्रदेश छ प्रदेशभन्दा माथि केन्द्र छ प्रदेश अध्यक्षज्यू केन्द्रीय अध्यक्षज्यूहरूले नि पक्कै पनि यो मनन गर्नुभयो होला नाम प्रतिष्ठान प्रतिष्ठान भनेको <usans> एकाडेमी एकाडेमी भनेको प्रतिष्ठित एउटा शैक्षिकमा पनि तपाईँको उच्च स्तरको शैक्षिक लेभल हासिल गर्ने ठाउँ त्यो शिक्षा लेभल प्रतिष्ठान हो लोक र दोहोरी लोक तथा दोहरी गीत भन्ने बित्तिकै लोक आफैमा समग्र को, को? प्रतिनिधित्व गर्नु पर्थ्यो देशकै अनि दोहोरी चाहिँ जुहारी एक होइन दुई हजुर दुई समूह दुई वा दुईभन्दा बढी समूहहरूबाट गाइने त्यो सवाल जवाफ त्यो अब त्यसैले हामी अलिअलि अलमल चाहिँ केमा छौँ भने लोकलाई किन कसरी समेट्ने अनि लोकसँगै जोडिएको दोहोरीलाई कसरी समेट्ने भन्ने कुरो अलिअलि अलमल अलमल जस्तो देखियो होइन लोक भन्ने बित्तिकै चाहिँ तपाईँको सिङ्गो देश त्यहाँ दोहोरी छ त्यो हिमाल तराई होइन पहाड पूर्व पश्चिम अनि यो मध्य क्षेत्र सबैतिरको प्रतिनिधित्व र ती सबैको सम्मान सबैतिरको लोक र लोकदोहरीलाई सम्मान गर्ने कुरोमा अलिकति हामी चुकेका छौँ अलि पछाडि छौँ आगामी दिनमा पक्कै पनि त्यस्ता नीति बनाइएला बन्ला र त्यो कसरी कस्ता नेतृत्व गर्ने र कसरी चाहिँ लाने भन्ने कुरामा लगेको भन्ने कुरा त्यो देखाइ भोगाइमा चाहिँ मलाई म आफै चाहिँ अलिकति गर्नुपर्ने जति गर्नुपर्ने सकिएको छैन भन्ने मलाई लागेको छ र मैले पनि गर्न सकेको छैन हाम्रो संस्थाले पनि गर्न सकेका छैन अब गर्नु प्रयत्न गरिरहनु भएको छ भन्नेमा हो हजुर अब हामी अन्तमा पनि छौँ हाम्रो कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै माया गरेर हजुरको अगाडि अनियन हेयर ओइल पल पल अनि केसतेल भन्ने छ हामीलाई प्रायोजन गरिदिएको छ र पाहुनालाई गिफ्ट ह्याम्परको रूपमा मायाको चिन्हको रूपमा हामीले प्रदान गर्दैछौँ हजुरले ग्रहण गर्नुहोला हजुर लिनुहोला र यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ नयाँ कपाल उमार्न सहयोग गर्छ अनि कपालको चाया हटाउन मद्दत गर्छ कपाल कालो बनाउन पनि सहयोग गर्छ जसको लागि पल पल अनियन केस तेल प्रयोग गर्न सकिन्छ विस्तृत जानकारीका लागि यति बेला सुन्नुहुने श्रोतालाई पनि दर्शकलाई पनि अन्ठानब्बे पाँच दस एकसट्ठी दुई सय छयालिसमा सम्पर्क गरेर विस्तृत जानकारी पनि अझै लिन सक्नुहुनेछ जोडिन सक्नुहुनेछ अब हामी अन्तमा छौँ अब जाँदा जाँदै आजै लन्च भएको गीत देउसी भैलो पनि सुन्नुपर्छ होइन त्यसैले अन्तमा के भन्नुहुन्छ भाइ अन्तमा मेरो धेरै कुरा छैन केही छैन र मलाई अघि तपाईँले के अरे गल्ती नगर गीतको एउटा टुक्का गाइदिनुहोस् भन्नुहुन्थ्यो मलाई ठ्याक्कै आएन म अलमल्ने त्यसको लागि म सबै श्रोताहरू माझ क्षमा चाहन्छु यो नेपाली रेडियो नेटवर्कद्वारा सञ्चालित लोक सृजना कार्यक्रमका सञ्चालक तपाईँ कुशल प्रस्तुता कुशल सञ्चारकर्मी आफैमा कलाकार राजकुमार रायमाझी ज्यू र रा यता प्राविधिक पाटोमा सहयोग गर्नुहुने माधव तिमल सिन्हा भाइ नेपाली रेडियो नेटवर्कका सम्पूर्ण सञ्चालक ज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार र म अहिले भर्खरै आएका थुप्रै गीतहरू र अगाडि र अहिले आएका गीतहरू सबै मार्मिक छन् श्रोताहरूले दर्शक श्रोताहरूले राम्रोसँग सुनेर रा, बुझेर रा, मलाई प्रतिक्रिया गर्नुहुन र सकेसम्म संस्कृति संस्कार र परम्परामा अलिकति आधारित भएर गीत सुन्ने गीत गाउने काम हामी कलाकारहरूले पनि दर्शक श्रोताले पनि गर्नु आवश्यक छ भन्दै मैले गाएका गीतहरू सबै फुलचोकी कलाकर्मी प्रालीको युट्युब च्यानलमा भेटिन्छन् अर्थात् मिठाराम केसी आ, सर्च गर्दाखेरि पनि भेटिन्छन् सुनेर हेरेर प्रतिक्रियाको प्रतिक्रिया पाउने आशा राख्दछु यति भन्दै सबैमा सुनिदिने तपाईँ सञ्चालकहरू गर, सञ्चालन गर्नु कार्यक्रम सञ्चालन गर्ने सबैमा हार्दिक आभार व्यक्त गर्दै मेरा नेपाली लोक तथा दोहोरी गीत संग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना शनिबार बाहेक हरेक दिन अपरान्न चार बजेको नेपाली खबरपछि पाँच बजेसम्म काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला कपाल झर्नबाट रोक्न नयाँ कपाल उमार्न सहयोग गर्न कपालको चाया हटाउन कपाल कालो बनाउन आज पल पल ओनियन केस तेल प्रयोग गर्नुहोस् सम्पर्क अन्ठानब्बे पाँच दस एकसट्ठी दुई सय छयालिस नाइन एट फाइभ वान जिरो सिक्स वान टू फोर सिक्स